अंतर्मुखी ही रहना है, मुख से न कुछ कहना है। अंतर्मुखी ही रहना है, मुख से न कुछ कहना है। मौन की दुनिया में रहना है, शांति हमेशा लुटाना है। अंतर्मुखी ही रहना है, मुख से न कुछ कहना है। बाहरी सुख से रह कर दूर, अंतर्मुख में सुख भरपूर। बाहरी सुख से रह कर दूर, अंतर्मुख में सुख भरपूर। शांति की सौगात लेकर जग को लुटाते रहना है। अंतर्मुखी ही रहना है, मुख से न कुछ कहना है। ज्ञान के हीरे मोती लेकर श्रृंगार लौकिक करना है। ज्ञान के हीरे मोती लेकर श्रृंगार लौकिक करना है। गहरे सागर में जाकर रत्न अनोखे भरना है। अंतर्मुखी ही रहना है, मुख से न कुछ कहना है। अंतर्मुखी रहना है, मुख से न कुछ कहना है। मौन की दुनिया में रहना है, शांति हमेशा लुटाना है। अंतर्मुखी रहना है, मुख से न कुछ कहना है। ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल श्रावण 5 गते मङ्गलबार, तदनुसार 20/7/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, यस सभामा बहिर्मुखी बनेर बस्नु हुँदैन। बाबाको यादमा रहनु छ। मित्र सम्बन्धी अथवा काम धन्दा आदिलाई याद गर्नाले वायुमण्डलमा विघ्न पर्छ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, कि यस सभामा
बहिर्मुखी बनेर बस्नु हुँदैन। बाबा हामीलाई भन्दै हुनुहुन्छ कि बाबाको यादमा नै स्थित रहेर हामी बाबाको महावाक्य सुन्नु छ भने कहिले पनि बहिर्मुखी बन्नु छैन। अन्तर्मुखी भएर आफूलाई आत्मा निश्चय गरेर बाबाको यादमा नै रहनु छ। मित्र सम्बन्धी अथवा काम धन्दा आदिलाई पनि याद गर्नु छैन। बाबा भन्नुहुन्छ कारण कि यसबाट वायुमण्डलमा विघ्न पर्न जान्छ। प्रश्न बाबा सोध्नुहुन्छ, तिम्रो रुहानी ड्रिलको विशेषता के हो जसलाई मनुष्यले गर्न सक्दैनन्? तिम्रो रुहानी ड्रिलको विशेषता के हो जसलाई मनुष्यले गर्न सक्दैनन्? बाबा हामीलाई प्रश्न सोध्नुहुन्छ। उत्तरमा बाबा भन्नुहुन्छ, तिम्रो रुहानी ड्रिल बुद्धिको हो। यसको विशेषता यही हो, तिमी प्रियतमा बनेर आफ्नो प्रियतमलाई याद गर्छौ। यसको इसारा गीतमा पनि छ, मन मना भव। तर मनुष्यले आफ्नो प्रियतम परमात्मालाई चिनेकै छैनन् भने ड्रिल कसरी गर्न सक्छन्? उनीहरूले त एक अर्कालाई शारीरिक ड्रिल सिकाउँछन्। बाबा हामीलाई प्रश्नोत्तरमा आज बताउनुहुन्छ कि हामी बच्चाहरूलाई बाबाले जुन रुहानी ड्रिल सिकाउनु भएको छ यसको विशेषता नै रहेको छ कि हामी बुद्धिद्वारा एक बाबाको यादमा रहन्छौँ। परमधाममा स्थित परमपिता परमात्माको साथमा जब मन बुद्धिको तार जोड्छौँ भने तब हाम्रो रुहानी ड्रिल हुन्छ। बाबा भन्नुहुन्छ यसको विशेषता नै हो कि प्रियतमा हामी आत्माहरू बनेर प्रियतम बाबालाई हामी याद गर्छौँ। त यसको इशारा पनि गीतामा दिएको छ, मन मना भव। मनले एक परमपिता परमात्मालाई याद गर। तर दुनियाँमा पिता परमात्मालाई यथार्थ रूपमा नचिन्नुको कारणले गर्दा याद पनि गर्न सक्दैनन्। अर्थात् ड्रिल पनि कसरी गरून् भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ कि उनीहरूले त एक अर्कालाई शारीरिक ड्रिल, शारीरिक एक्सर्साइज नै सिकाउने गर्छन् जसबाट शरीरलाई फाइदा होला तर आत्मा पतितबाट पावन बन्न सक्दैन। ओम शान्ति। बच्चाहरूले पनि सम्झन्छन्, बाबा पनि सम्झाउनुहुन्छ। बच्चाहरूले अर्थात् योग गराउनेहरूले यहाँ के गरिरहेका छन्? यादको यात्राको ड्रिल गराइरहेका छन्। मुखले केही पनि भन्नु पर्दैन। यो कसको याद हो? परमपिता परमात्मा शिव बाबाको। जब योग गराउँछौँ, यादको स्थितिमा स्वयं स्थित भएर अरूलाई पनि सहयोग दिन्छौँ योग बलको, बाबा भन्नुहुन्छ तब बाहिरबाट देख्दाखेरि कसैलाई केही भन्नुपर्ने आवश्यकता हुँदैन। मनले एक बाबाको यादमा रहेर अरूलाई पनि बाबाको याद दिलाउनु छ। उहाँको यादमा रहनाले हाम्रा जति पनि विकर्म छन् ती भस्म भएर जान्छन् र विकर्माजित बन्छौँ जो जति यादको ड्रिलमा रहन्छ। यो आत्माको ड्रिल हो, शरीरको होइन। यहाँ जति पनि ड्रिल सिकाउँछन् ती सबै हुन् जिस्मानी। यो हो रुहानी ड्रिल। यस रुहानी ड्रिललाई तिमी बच्चाहरू सिवाय कसैले जानेको छैन। बाबाले हामी बच्चाहरूलाई जुन रुहानी ड्रिल सिकाउनु भएको छ, आत्माको अभ्यास गर्न सिकाउनु भएको छ, बाबा भन्नुहुन्छ यसबाट नै हामी आत्मा सदाको लागि तन्दुरुस्त रहन्छौँ। विकर्माजित हामी आत्मा बन्न सक्छौँ। बाँकी दुनियाँमा त एकअर्कालाई शरीरको व्यायाम, शरीरको ड्रिल एक्सर्साइजहरू नै सिकाउँछन् जसलाई जिस्मानी ड्रिल बाबा भन्नुहुन्छ। रुहानी ड्रिल हामी बच्चाहरूलाई बाहेक अरू दुनियाँको आत्माहरूलाई थाहा छैन। बाबा भन्नुहुन्छ रुहानी ड्रिलको इसारा गीतामा अवश्य पनि छ। भगवान वाच अथवा भगवानका बच्चाहरूको पनि वाच हो। भगवानको बच्चाहरूलाई पनि बाबाले त्यही शिक्षा दिनुभएको कारणले गर्दा बच्चाहरूको वाचन नै सो भगवानको वाचन हो। बाबा भन्नुहुन्छ तिमी अहिले भगवान शिव बाबाको बच्चा बनेका छौ नि।
बच्चाहरूलाई आदेश मिलेको छ, म एकलाई याद गर। बाबाले पनि ड्रिल सिकाउनुहुन्छ। बच्चाहरूले पनि यही ड्रिल सिकाउँछन्। कल्प पहिला पनि बाबाले यही भन्नुभएको थियो, मलाई याद गर। कल्प अगाडि पनि बाबाले यही भन्नुभएको थियो हामी बच्चाहरूलाई कि बच्चे मलाई याद गर। यसमा घरिघरि भन्ने आवश्यकता छैन, तर भन्नु पर्छ। यहाँ बसेर कसैले आफ्ना मित्र सम्बन्धीलाई, धन्दा आदिलाई याद गरिरहन्छन् भने वायुमण्डलमा विघ्न पार्छन्। अवश्य पनि यादको लागि त भनिराख्नु पर्ने होइन, तर बाबा भन्नुहुन्छ यहाँ भन्नुपर्ने हुन्छ, किनकि देह अभिमानको धेरै अभ्यास बनिसकेको छ बच्चाहरूमा। त्यसैले बाबाले देही अभिमानी बनाउन, एक बाबुको याद दिलाउनुको लागि घरिघरि यो भनिराख्नुहुन्छ, बच्चे मन मना भव। बाबा भन्नुहुन्छ नत्र भने बच्चाहरू त मित्र सम्बन्धी आदिलाई, घर धन्दा, अनेक काम, अनेक कुरालाई नै याद गरिरहन्छन्, जसबाट वायुमण्डलमा विघ्न पर्न जान्छ। बाबा भन्नुहुन्छ जसरी यहाँ तिमी यादमा बसेका छौ, त्यसै गरी चल्दा फिर्दा कर्म गर्दा यादमा रहनु छ। जसरी प्रियतमा प्रियतमले एक अर्कालाई याद गर्छन्, उनीहरूको याद हो जिस्मानी, तिम्रो हो रूहानी याद। भक्ति मार्गमा पनि आत्माहरू परमपिता परमात्मामा आशिक हुन्छन्। जसरी भक्ति मार्गमा पनि बाबा बताउनुहुन्छ आत्माहरूले परमपिता परमात्मालाई याद गर्छन्, आशिक बन्छन्, तर प्रियतमलाई चिनेका हुँदैनन्, न आफ्नो आत्मालाई चिनेका छन्। याद त गर्छन् तर बिना अर्थ। बाबा भन्नुहुन्छ चिनेकै हुँदैनन्। प्रियतम पिता परमात्मा बाबालाई पनि चिनेका हुँदैनन्, साथै स्वयं आत्मालाई पनि चिनेका छैनन्। बाबा भन्नुहुन्छ प्रियतम बाबा आउनु भएको छ। भक्ति मार्गदेखि नै लिएर आत्माहरू आशिक बनेका छन्। यो हो नै आत्मा र परमात्माको कुरा। बाबाले बच्चाहरूलाई सम्मुख भन्नुहुन्छ, तिमी प्रियतमाले म प्रियतमलाई याद गर्छौ, बाबा आउनुहोस् भनेर। जसरी प्रियतमाले प्रियतमलाई याद गर्छन्, त्यस्तै हामी बच्चाहरूले बाबालाई याद गर्छौँ कि बाबा आउनुहोस् भनेर। आएर हामीलाई दुःखबाट मुक्त गर्नुहोस् र आफ्नो साथमा शान्तिधाम लिएर जानुहोस्। तिमीले जानेका छौ अब यस दुःखधाम मृत्युलोकको विनाश हुनु छ। अमरलोक जिन्दाबाद, मृत्युलोक मुर्दाबाद। अवश्य पनि अमरलोकको स्थापना बाबा गर्नको लागि यस धरामा आउनु भएको छ भने मृत्युलोक दुःखधामको विनाश त हुनु नै छ। तिमी अहिले ब्राह्मण बच्चा बनेका छौ। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छन्। शूद्रबाट बाबाले हामी बच्चाहरूलाई ब्राह्मण बनाउनु भएको छ, ज्ञानी आत्मा बनाउनु भएको छ, जसमा फेरि नम्बरवार पुरुषार्थ अनुसार बाबा हुन्छ नम्बरवार ज्ञान रहेको छ। नम्बरवार रीतिले हामी ब्राह्मण बनेका छौँ। तिमी बच्चाहरूलाई पुरा निश्चय हुनुपर्छ, हामी अब 21 जन्मको लागि नर्कवासीबाट स्वर्गवासी बन्छौँ। कोही मर्यो भने भन्छन् स्वर्गवासी भयो, तर कति समयको लागि स्वर्गवासी भयो यो कसैले पनि जानेको छैन। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ स्वर्गवासी बन्नको लागि। स्वर्गवासी भयो भनेर कसैले शरीर छोड्यो भने दुनियाँमा पनि भन्ने गर्छन्, तर यो थाहा छैन कि कहिलेसम्मको लागि स्वर्गवासी भए त। तर अहिलेको समयमा हामी बच्चाहरू यथार्थ रूपमा पुरुषार्थ गरिरहेका छौँ स्वर्गवासी बन्नको लागि। यो कसले निश्चय गराउनुहुन्छ? उहाँ हुनुहुन्छ गीताको भगवान। यो निश्चय गराउनेवाला पिता परमात्मा हुनुहुन्छ नै गीताको भगवान। तर उहाँ त एउटै निराकार हुनुहुन्छ। मनुष्यले सम्झन्छन् निराकार त निराकार नै हुनुहुन्छ। उहाँले कसरी यहाँ आएर सिकाउनुहुन्छ? बाबालाई नचिनेको कारणले ड्रामा अनुसार भूलवश कृष्णको नाम राखिदिएका छन्।
कृष्ण र शिवको सम्बन्ध यस समयमा नजिकको छ। कृष्णको आत्माको र शिवको भाव हुनुहुन्छ सम्बन्ध, शिव बाबाको सम्बन्ध यस समयमा अति नजिकको समीपको रहेको छ। शिव जयन्ती हुन्छ सङ्गममा, फेरि त्यसपछि अर्थात् भोलि हुन्छ कृष्ण जयन्ती। आज छ सङ्गम युग, जहाँ बाबा अहिलेको समयमा आएर हामी बच्चाहरूलाई यो ज्ञान दिँदै हुनुहुन्छ भने भोलिको दिनमा हुन्छ फेरि कृष्ण जयन्ती, अर्थात् सत्ययुगी दुनियाँमा कृष्णको जन्म हुन्छ। शिव जयन्ती हुन्छ रातमा, कृष्ण जयन्ती हुन्छ बिहान, त्यसलाई प्रभात भनिन्छ। शिवरात्रि पुरा भएपछि मात्र फेरि कृष्ण जयन्ती हुन्छ। यी कुरा बच्चाहरूले नै बुझ्न सक्छन्। कायदा छ यहाँ सभामा कोही पनि बहिर्मुखी नहोस्। बाबा भन्नुहुन्छ यो नियम रहेको छ यस सभाको कि यहाँ कोही पनि बहिर्मुखी नरहोस्, अर्थात् सदा अन्तर्मुखी अवस्थामा रहेर नै बाबाको एक एक महावाक्यलाई सुन्दै जाओस्। बाबा भन्नुहुन्छ बाबाको यादमा रहनु छ। मनुष्यले पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। तर ड्रामा अनुसार पत्थर बुद्धिले केही पनि बुझ्दैनन्। पुकार्न त एकातर्फ पुकारिरहेको हुन्छ, हे भगवान आउनुहोस्, हामी पतितलाई आएर पावन बनाउनुहोस् भनेर। जब भगवान आएर पावन बन्नको लागि त्यो श्रीमत दिनुहुन्छ भने पत्थर बुद्धि आत्माले त्यो कुरा फेरि बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ यदि जानेको भए त बताउने थिए, यदि स्वयं पनि जानेको भए बुझेको भए त अरूलाई पनि अवश्य बताउने थिए। उनीहरूलाई यो पनि थाहा छैन अहिले कलियुगको अन्त्य भएको छ, फेरि बाबा आएपछि आदि हुन्छ। कलियुगको अन्त्य अहिले चलिरहेको छ भने बाबा आएपछि फेरि ड्रामा नयाँ दुनियाँको सुरुवात हुनेछ, यो पनि दुनियाँको आत्माहरूलाई थाहा छैन। मनुष्य त बिल्कुलै घोर अन्धकारमा छन्। मनुष्यले त सम्झन्छन् कलियुग अझै 40,000 वर्ष बाँकी छ। बेहदको बाबाले सम्झाउनुहुन्छ हदका बाबा कहिल्यै पतित पावन हुन सक्दैनन्। बापु नाम त धेरैका राखिदिएका छन्, बुजुर्गलाई पनि बापु अथवा पिताजी भन्छन्। यहाँ रुहानी पिताश्री त एउटै हुनुहुन्छ जो पतित पावन ज्ञानको सागर हुनुहुन्छ। हामी सम्पूर्ण आत्माहरूले अहिले ब्राह्मण बनेर मनले बाबा भनेर जसलाई याद गर्छौँ उहाँ हुनुहुन्छ नै पतित पावन ज्ञानको सागर शिव बाबा। बच्चाहरूलाई पावन हुनको लागि ज्ञान चाहिन्छ। पानीमा स्नान गर्नाले कोही पावन कहाँ बन्छ र? दुनियाँमा त भनिन्थ्यो जब गङ्गा स्नान गरिन्छ, पानीमा गएर जब स्नान गरिन्छ, नदीको स्नानले बाबा भन्नुहुन्छ दुनियाँको आत्माले सम्झन्छन् पावन बनिन्छ। तर को बनेको छ र? तिमीले जानेका छौ शिव बाबा हाम्रो सामुन्नेमा यिनमा प्रत्यक्ष हुनुहुन्छ। ब्रह्माद्वारा ब्राह्मणहरूलाई राजयोग सिकाइरहनु भएको छ। स्वयं ज्ञान सागर पिता परमात्माले ब्रह्माको शरीरको आधार लिएर हामी ब्राह्मण आत्माहरूलाई राजयोगको शिक्षा दिइरहनु भएको छ। उनीहरूले त भनिदिन्छन् भगवान वाच अर्जुन प्रति, ब्राह्मणहरूको नाम निशानै छैन। गायन गरिन्छ ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना। स्थापना त ब्रह्माद्वारा नै गर्नुहुन्छ, न कि विष्णुद्वारा न शङ्करद्वारा। गायन पनि छ कि ब्रह्माद्वारा नै स्थापना, ब्रह्माद्वारा नै रचना रच्नुहुन्छ भनेर, न कि विष्णुद्वारा न शङ्करद्वारा भनिएको छ। तिमी बच्चाहरूलाई यो ज्ञान अहिले मिल्छ, बाबालाई यहाँ आउनु नै पर्छ, फर्केर त कुनै आत्मा पनि जान सक्दैन। आफै स्वयं त आत्माहरू कोही पनि आफ्नो घर फर्केर जान सक्दैनन्। त्यसैले स्वयं पिता परमात्मा हामी आत्माहरूलाई लिन आउनु भएको छ।
जति पनि आउँछन् उनीहरूले सतो रजो तमोबाट पार गर्नु नै छ। कृष्णले पनि पुरा 84 जन्म लिन्छन्। उनले पुरा 5000 वर्ष पाठ खेले। जब आत्मा पेटमा हुन्छ त्यसलाई पनि जन्म त मानिन्छ नि। कृष्णको आत्मा आएर गर्भमा प्रवेश गरेदेखि 5000 वर्षसम्म 84 जन्मको पाठ खेल्छ। जसरी शिव जयन्ती मनाइन्छ त्यसैले यिनमा बस्नु भएको हुनुपर्छ नि, होइन? कृष्णको आत्मा पनि गर्भमा आएपछि चल्न सुरु हुन्छ। त्यति बेलादेखि 5000 वर्षको हिसाब सुरु हुन्छ। यसरी बाबाले पूर्ण रूपमा हिसाब हामीलाई बताउनुहुन्छ। 5000 वर्ष तबदेखि भनिन्छ जब कृष्णको आत्मा गर्भमा प्रवेश गर्छ। बाबा भन्नुहुन्छ यदि घटी बढी हुने हो भने फेरि 5000 वर्षमा कम हुने थियो। यो धेरै बुझ्नुपर्ने कुरा हो। बच्चाहरूले जानेका छन् कृष्णको आत्माले फेरि यो ज्ञान लिइरहेको छ, फेरि श्री कृष्ण बन्नको लागि। जो आत्मा पवित्र थियो फेरि पतित बन्यो, जसलाई नै श्यामबाट फेरि सुन्दर, सुन्दरबाट श्याम भनिएको छ। अनि बाबा भन्नुहुन्छ कृष्णको आत्माले फेरि पनि अहिलेको समयमा ज्ञान सुनिरहेको छ। फेरि पनि भोलिको दुनियाँमा बाबा भन्नुहुन्छ श्री कृष्ण बन्नको लागि। तिमी पनि कंशपुरीबाट कृष्णपुरीमा जान्छौ। यी कुरा बसेर बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ माया धेरै शक्तिशाली छ। राम्रा राम्रा महारथीहरूलाई पनि हराइदिन्छ। ज्ञान लिँदा लिँदै ग्रह दशा बस्छ। आश्चर्यवत मेरा बनन्ती कथन्ती अहो माया फेरि पनि भागन्ती हुन्छन्। बाबा बताउनुहुन्छ कि आश्चर्यवत बच्चाहरू बाबाको बन्छन्, अरूलाई पनि ज्ञान सुनाउँछन्, अरूलाई पनि कति बाबाको बच्चा बन्नको लागि प्रेरणा दिन्छन्। फेरि मायाको वशमा आएर स्वयंले फेरि भागन्ती हुन पुग्छन्। कमाईमा ग्रह दशा बस्छ। राहुको ग्रहण सबैलाई लागेको छ। अहिले तिमीमाथि बृहस्पतिको दशा बसेको छ। फेरि चल्दा चल्दै कोही माथि राहुको ग्रहण बस्न जान्छ। अनि भन्छु महान दुर्भाग्यशाली यस दुनियाँमा हेर्नु छ भने यहाँ हेर। यसरी बाबा हामीलाई बताउनुहुन्छ कि बच्चाहरूमा अवश्य पनि बाबाले जब ज्ञान दिँदै जानुहुन्छ, बाबाको बच्चा जब बन्दै जान्छन्, अनि जब ब्राह्मण बनिसके पश्चात बृहस्पतिको दशा त बस्छ, तर फेरि चल्दा चल्दै मायाको वशीभूत भएर बाबा भन्नुहुन्छ रावणको जब विकर्ममा जब चल्न थाल्छन्, रावणको मतमा जब चल्न थाल्छ भने फेरि राहुको ग्रहण बस्न जान्छ। यसैले बाबा भन्नुहुन्छ कि भाग्यशाली त यहाँ छँदैछ, तर दुनियाँमा सबैभन्दा धेरै दुर्भाग्यशाली यदि देख्नु छ भने पनि यहाँ नै आएर हेर। अर्थात् जब सत्य पद्मापदम भाग्यशाली बनाउनको लागि पिता परमात्मा हाम्रो सम्मुख आउनु भएको बेलामा पनि जब त्यो सत्य श्रीमतमा चल्न सक्दैनन्, परमतमा मनमतमा माया रावणको मतमा जब चल्न जान्छ भने उसैलाई बाबा भन्नुहुन्छ सबैभन्दा महान दुर्भाग्यशाली आत्मा। तिम्रो आत्माले भन्छ हामीले बाबाबाट सदा सुखको वर्षा लिइरहेका छौँ। बाबा हजुरबाट कल्प पहिला पनि यो वर्षा लिएको थिएँ। फेरि अहिले बाबाको पासमा आएको छु। बाबाले सम्झाउनु भएको छ बाहिर तिम्रो सेन्टरमा धेरै आउँछन् बुझ्नको लागि। यहाँ यो हो इन्द्र सभा। बाबा हामीलाई सम्झाउनुहुन्छ कि बाहिर अर्थात् सेन्टरमा त अनेक अज्ञानी आत्माहरू पतित आत्माहरू आएर ज्ञान सुन्छन् आफूलाई पावन बनाउनको लागि, ज्ञानले भरिपूर्ण बन्नको लागि। तर बाबा जब अवतरित हुनुहुन्छ यस धरामा र आएर हामी बच्चाहरूको लागि दृष्टि दिनुहुन्छ, महावाक्य उच्चारण गर्नुहुन्छ, त्यस सभालाई बाबा भन्नुहुन्छ इन्द्र सभा।
इन्द्र शिव बाबा हुनुहुन्छ नि, जसले ज्ञान वर्षा वर्षाउनुहुन्छ। यस्तो सभामा कोही आउन सक्दैन। जुन सब्ज परी, पुखराज परी ब्राह्मणीहरू पण्डा बनेर आउँछन्, उनीहरूलाई भनिन्छ आफूसँग कुनै पनि विकारमा जानेहरूलाई ल्याउन सक्दैनौ, नत्र दुवै जिम्मेवार हुन्छौ। बाबाले यसरी हामीलाई मर्यादाको रेखामा राख्नुहुन्छ। जो मर्यादामा चल्छन्, जसले नियम बुझेको छ ब्राह्मण आत्माहरूको, उसैलाई नै बाबाले सम्मुखमा आमन्त्रण दिनुहुन्छ, निमन्त्रणा दिनुहुन्छ कि आएर मेरो महावाक्य सुन, मसँग दृष्टि ल्याऊ भनेर। त्यस इन्द्र सभामा बाबाले हामीलाई स्वागत गर्नुहुन्छ। तर जो ब्राह्मणीहरू पण्डा बनेर हामी जान्छौँ, बाबा भन्नुहुन्छ विशेष जिम्मेवारी बाबाले दिनुभएको छ कि कसैलाई पनि, अर्थात् कोही पनि विकारमा जाने आत्माहरूलाई लिएर जानु छैन। बाबा भन्नुहुन्छ कुनै विकारीलाई साथमा लिएर आए भने उनीहरूलाई धेरै दाग लाग्छ, फेरि धेरै भारी सजाय मिल्छ। परीहरूमाथि ठुलो जिम्मेवारी छ। भनिन्छ मान सरोवरमा स्नान गर्नाले परी बनिन्छ। वास्तवमा यो हो ज्ञान मान सरोवर। दुनियाँमा भनिएको थियो कि मान सरोवरमा स्नान गर्न साथ आत्मा परी बनेर निस्किन्छ, तर वास्तवमा कुरा हो ज्ञान मान सरोवरको। बाबाले मनुष्य तनमा आएर ज्ञान वर्षा वर्षाउनुहुन्छ, ज्ञान सागर हुनुहुन्छ नि। तिमीहरू नदी पनि हौ, सरोवर पनि हौ। ज्ञान सागर इनमा बसेर बच्चाहरूलाई लायक बनाउनुहुन्छ स्वर्गमा जानको लागि। ज्ञान सागर शिव बाबा ब्रह्मा बाबाको शरीरमा रहेर, शरीरद्वारा बाबा भन्नुहुन्छ बच्चाहरूलाई लायक बनाउनुहुन्छ भोलिको दिनमा स्वर्गमा जानको लागि। स्वर्गमा हुन्छ श्री लक्ष्मी नारायणको राज्य। यो हो प्रवृत्ति मार्गको लक्ष्य उद्देश्य। भन्छन् हामी दुवै ज्ञान चितामा बसेर लक्ष्मी नारायण बन्छौँ। बाबाले जब यो लक्ष्य उद्देश्य श्रेष्ठ हामी बच्चाहरूलाई दिनुहुन्छ, त बच्चाहरूले भन्ने गर्छन् हो बाबा हामी दुवै ज्ञान चितामा बसेर लक्ष्मी नारायण बन्छौँ। उच्च पद पाउनु छ नि। आधा कल्प आत्माहरू तडपिरहन्छन्। बाबा आउनुहोस्, आएर हामीलाई राजयोग सिकाएर पावन बनाउनुहोस्। बाबाले इसारा दिनुहुन्छ। हिन्दूहरू जो देवी देवताहरूलाई मान्नेहरू छन्, उनीहरूले अवश्य 84 जन्म भोगेका छन्। जो देवी देवताहरूको भक्त छन्, कोसिस गरेर उनीहरूलाई सम्झाऊ। त्यसैले हिन्दू धर्म जसमा देवी देवताहरूलाई मान्ने गरिन्छ, शिव बाबालाई मान्ने गरिन्छ, बाबा भन्नुहुन्छ विशेष उनीहरूलाई ज्ञान देऊ। जो आत्माहरूले 84 जन्म भोगेका हुन्छन्, बाबा भन्नुहुन्छ बाबा आएर कसरी 3 धर्म स्थापना गर्नुहुन्छ, ब्राह्मण, सूर्यवंशी, चन्द्रवंशी, तिनै धर्म बाबाले स्थापना गर्नुहुन्छ। आधा कल्प फेरि अरू कुनै धर्म स्थापना हुँदैन। एकैसाथ सङ्गम युगको समयमा बाबा अहिलेको समयमा आएर तिनै धर्मको एकैसाथ स्थापना गर्नुहुन्छ। फेरि आधा कल्पमा कति मठ, पन्थ आदि धेरै धर्म स्थापना हुन्छन्। जुन बाबाले धर्म स्थापना गर्नुहुन्छ त्यो आधा कल्पसम्म चलि नै रहन्छ भने फेरि आधा कल्प पश्चात द्वापर युगदेखि अरू धर्मको स्थापना हुन थाल्छ। कहाँ आधा कल्पमा एक धर्म, त्यो पनि सङ्गम युगमा भविष्यको लागि राजधानी स्थापना गर्नुहुन्छ। उनीहरू सबैले पुरानो दुनियाँमा नै आफ्नो धर्म स्थापना गर्छन्। यहाँ बाबाले आधा कल्पको लागि एक धर्मको स्थापना गर्नुहुन्छ। सङ्गम युगमा आएर बाबाले आधा कल्पको लागि नै एक
आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। अरू कसैमा शक्ति छैन। बाबाले तिमीलाई आफ्नो बनाएर सूर्यवंशी चन्द्रवंशी घरानाको स्थापना गरेर बाँकी सबैको विनाश गराइदिनुहुन्छ। एक धर्मको स्थापना, अरू सबै धर्मको विनाश। सबै आत्माहरू शान्तिमा जान्छन् भने बाबा हुनुहुन्छ अन्त्यमा सबै आत्माहरू आफ्नो घर शान्तिधाममा जान्छन्। तिमी सुखमा आउँछौ त्यस समयमा कुनै दुःख हुँदैन, जसकारण भगवानलाई याद गर्नु परोस्। तिमीले जानेका छौ बाबा जो ज्ञानको सागर हुनुहुन्छ, उहाँले ज्ञान दिइरहनु भएको छ। अहिले हामी हरेक बच्चालाई यो महसुस हुन्छ, अनुभव गर्छौँ कि वो साँच्चीकै स्वयं पिता परमात्मा ज्ञानको सागर बाबाले हामीलाई यो ज्ञान दिइरहनु भएको छ। सागर त एउटै हुनुहुन्छ। तिमीले आफूलाई सागर कहलाउन सक्दैनौ। तिमी उहाँको सहयोगी बन्छौ। त्यसैले तिम्रो नाम छ ज्ञान गङ्गा। ज्ञान सागरबाट निस्किएको हामी आत्माहरू ज्ञान गङ्गा। बाबा भन्नुहुन्छ बाँकी त्यो हो पानीको नदी। बाबा भन्नुहुन्छ म सागरका बच्चाहरू, तिमीहरू काम चितामा बसेर जलेर मरेका छौ, अर्थात् पतित बनेका छौ। अब फेरि मलाई याद गर्नाले नै तिमी पावन बन्छौ। त बाबा ज्ञान सागर आएर हामी बच्चाहरूलाई भन्नुहुन्छ कि बच्चे तिमी आत्माहरू काम चितामा बसेर कालो बनेको छौ, अर्थात् पतित बनेको छौ भने अब ज्ञान चितामा बसेर तिमी आत्मा पावन बन्नु छ। बाबा भन्नुहुन्छ यो सृष्टिको चक्र 5000 वर्षको छ। यो पनि कसैलाई थाहा छैन। सृष्टिको चक्र पुरा 4 भागमा छ। 4 युग छन् नि। यो सङ्गम युग हो कल्याणकारी। त 4 भागमा विभाजित सृष्टि चक्र रहेको छ, जस अर्थले स्वस्तिक चिन्हमा पनि 4 भाग विभाजन गरिएको छ भने बाबा हुनुहुन्छ अहिलेको समय चलिरहेको छ सङ्गम युग, अर्थात् कलयुग र सतयुगको सङ्गमको समय, जो अति कल्याणकारी रहेको छ। कुम्भ भन्छन् नि, कुम्भ भनिन्छ मेलालाई। नदी आएर सागरसँग मिल्छ, आत्मा आएर परमात्मासँग मिल्छन्, यसलाई कुम्भ भनिन्छ। आत्मा र परमात्माको मेला पनि तिमीले देखेका छौ। आत्मा परमात्माको मिलन मेलालाई पनि हामीले देखेको छौँ कि कसरी परमात्मा पिता आएर हामी बच्चाहरूसँग मिल्नुहुन्छ। तिमीहरू आपसमा मिलेका छौ, सेमिनार गर्छौ, यसलाई कुम्भ मेला भनिन्छ। जब नदी नदी मिलेर बाबा हुनुहुन्छ जसरी ज्ञान गङ्गाको टाइटल बच्चाहरूलाई बाबाले दिनुभएको छ भने नदी नदी अर्थात् ज्ञान गङ्गाहरू मिलेर आपसमा सेमिनार गर्छौँ। सेवाको लागि कुनै सङ्गठन बनाएर हामीले जब प्लानिङहरू योजनाहरू बनाउँछौँ भने यसलाई पनि बाबा हुनुहुन्छ कुम्भ मेला। सागर त आफ्नो ठाउँमा बस्नु भएको हुन्छ, यस तनमा हुनुहुन्छ नि, जहाँ इनको तन त्यहाँ ज्ञानको सागर। बाँकी तिमी आपसमा ज्ञान गङ्गाहरू मिल्छौ। नदीहरू साना ठुला त हुन्छन् नि, त्यहाँ स्नान गर्न जान्छन्। गङ्गा, जमुना, सरस्वती आदि हुन्छन् नि। बाबा भन्नुहुन्छ दिल्ली जमुनाको कण्ठमा हुन्छ स्वर्ग। कृष्णपुरी त हुन्छ, दिल्लीको लागि भनिन्छ परिस्थान थियो। स्वर्गको राजधानी परिस्थान, जसरी अहिलेको समयमा दिल्ली भनेर भनिन्छ भने भारतखण्ड सत्ययुगमा भने परिस्थान भनिन्थ्यो। बाबा भन्नुहुन्छ जब लक्ष्मी नारायणको राज्य थियो, यस्तो होइन कृष्णको राज्य थियो। राधे कृष्ण युगल भएपछि नै राज्य गर्न सक्छन्। त्यसैले श्री कृष्णको राज्य नभनेर भनिन्छ लक्ष्मी नारायणको राज्य। बाबा भन्नुहुन्छ अब तिमी बच्चाहरू कति खुसीमा छौ।
मायाका तुफान धेरै आउने छन्, बेहदको बक्सिङ हो। बाबा भन्नुहुन्छ अन्त्य समयमा मायाले जब विदाई लिनेवाला छ, आफ्नो फुल फोर्सले मेहनत प्रयत्न त अवश्य गर्नै छ हराउनको लागि। त्यसैले बाबा भन्नुहुन्छ यो हो बेहदको बक्सिङ। हरेकको 5 विकारसँग युद्ध चल्छ। हामी चाहन्छौँ बाबालाई निरन्तर याद गरौँ, मायाले हाम्रो योगलाई उडाइदिन्छ। बच्चाहरू चाहन्छौँ कि बाबालाई निरन्तर याद गरौँ, अटुट याद हाम्रो रहोस् भनेर। तर मायाले अवश्य पनि बच्चाहरूको योगलाई उडाइदिन्छ। एउटा खेल पनि देखाउँछन्, परमात्माले आफूतर्फ खिच्नुहुन्छ, मायाले आफूतर्फ। यस्तो एउटा नाटक बनाएका छन्। चलचित्रको फेसन अहिले निकालेका छन्। तिमीले ड्रामा अनुसार नै चलचित्रको उदाहरणद्वारा सम्झाउनु पर्ने थियो। नाटकमा त अदली बदली हुन्छ, यो ड्रामा त अनादि अविनाशी बनी बनाउँछ। दुनियाँको हदको नाटकमा त अदली बदली पनि हुन्छ, तर बाबा भन्नुहुन्छ यो अविनाशी बेहदको नाटकमा त जुन बनी बनाऊ ड्रामा रहेको छ, यसमा कुनै पनि अदली बदली हुन सक्दैन। बनी बनाऊ बनिरहेको छ। फलानो मर्यो, त्यति नै पाठ थियो, हामीले किन चिन्ता गर्ने, ड्रामा हो नि। शरीर छोडिदिए पछि फेरि कहाँ आउन सक्छ र? जब शरीर छोडिसक्यो, शरीरलाई जलाइसक्यो भने फेरि फर्केर कहाँ आउन सक्छ र? रोएर के फाइदा? यसको नाम हो नै दुःखधाम। ज्ञान नभएको कारणले गर्दा त्यही मरण नै फेरि दुःखको कारण बन्न जान्छ। त्यसैले बाबा भन्छ यो दुनियाँ हो नै दुःखधाम। सत्ययुगमा मोहजित राजाहरू हुन्छन्। यसमा एक कथा पनि छ। सत्ययुगमा मोहको कुरा हुँदैन। यसरी कथा पनि बनाएको छ कि राजा जुन मोहजित राजा हुन्छ, उनको राज्यमा कोहीको पनि एक आपसमा मोह हुँदैन। सम्पूर्ण आत्माहरू त्यहाँ नष्ट मोह हुन्छ। वास्तवमा त्यो सत्ययुगी दुनियाँको कुरा हो। बाबा भन्छ सत्ययुगमा मोहको कुरा हुँदैन। यहाँ त मनुष्यमा कति मोह छ। कोही रुँदैन भने उसलाई पनि रुन लगाउँछन्, जसकारण सम्झिउन् यसले अफसोस गर्छ, नत्र निन्दा हुन्छ। कोही रुँदैन, मोह उसमा छैन त्यो आत्माप्रति भने उसलाई पनि कर गरेर भए पनि जसरी भने रुन लगाउँछन् कि अरूले नसम्झिउन् कि उसलाई कुनै प्रकारको अफसोस छैन भनेर निन्दा गर्ने गर्छन्। बाबा भन्नुहुन्छ यहाँ नै यी सबै रिवाज छन्। यहाँ नै सुख, यहाँ नै धेरै दुःख हुन्छ। यहाँ भगवान भगवतीले राज्य गर्थे। विदेशीहरूले पुराना चित्रलाई धेरै खुसीले किन्छन्। पुरानो चिजको महत्व हुन्छ। सबैभन्दा पुरानो शिव त यहाँ आउनु भएको थियो नि। उहाँको कति पूजा गर्छन्। अहिले त शिव बाबा आउनु भएको छ, तर तिमीले पूजा गर्दैनौ। जो बितेर गएका छन् उनीहरूको पूजा गरिरहन्छन्। दुनियाँमा जो आएका थिए, जसले केही श्रेष्ठ कार्य गरेर गएका थिए, उनीहरूको नै पूजा हुन्छ। अनि अहिले स्वयं बाबा सम्मुखमा हामी बच्चाहरूलाई पालना दिँदै हुनुहुन्छ भने अहिले हामी बच्चाहरूले बाबालाई पूजा गर्दैनौँ, तर प्यारले याद भने अवश्य गर्छौँ। अच्छा, मीठे मीठे सिकेले दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ ड्रामाको ज्ञानलाई बुद्धिमा राखेर निश्चिन्त बन्नु छ। कुनै पनि प्रकारको चिन्ता गर्नु छैन, किनकि जानेका छौ बनी बनाऊ बनिरहेको छ, निर्मोही बन्नु छ। बाबा धारणा 1 माझ हामीलाई ड्रामाको ज्ञानलाई पक्का गराउँदै भन्नुहुन्छ कि ड्रामाको ज्ञानलाई बुद्धिमा राखेर सदा निश्चिन्त बन्नु छ।
कुनै पनि प्रकारको चिन्ता गर्नु छैन। यो किन भएन, यो किन भयो भनेर बाबा भन्नुहुन्छ कारण के त भन्दा यो हामीले जानिसकेका छौँ कि यो ड्रामा बनिरहेको छ। त्यसैले निर्मोही बन्नु छ, नष्ट मोह बन्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ बाबाद्वारा बृहस्पतिको दशा बसेको छ, त्यसैले सम्हाल गर्नु छ। राहुको ग्रहण नलागोस्। कुनै पनि ग्रह दशा छ भने त्यसलाई ज्ञान दान गरेर समाप्त गर्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ कि बाबाद्वारा जुन मिलेको छ हामीलाई बृहस्पतिको दशा जुन हाम्रो बसेको छ, बाबा भन्नुहुन्छ त्यसलाई धेरै सम्हाल गर्नु छ। कहिले पनि आफूमा राहुको ग्रहण नलागोस्, यो धेरै ध्यान दिनु छ। कुनै पनि ग्रह दशा छ भने पनि बाबा भन्नुहुन्छ ज्ञान दान गरेर त्यसलाई समाप्त गर्नु छ। जसरी दुनियाँमा पनि भनिन्छ दिए दान तो छुटे ग्रहण। त वास्तवमा ज्ञान दानबाट नै हाम्रो जुन आफूमा लागेको ग्रहणलाई हामीले हटाउन सक्छौँ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ सदा मननद्वारा मगन अवस्थाको सागरमा समाहित हुने अनुभवी मूर्त भव। सदा मननद्वारा मगन अवस्थाको सागरमा समाहित हुने अनुभवी मूर्त भवको वरदान बाबा आज हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ अनुभवलाई बढाउने आधार हो मनन शक्ति। मनन गर्ने स्वतः मगन रहन्छ। मगन अवस्थामा योग लगाउनु पर्दैन, निरन्तर लागिरहन्छ, मेहनत गर्नु पर्दैन। मगन अर्थात् स्नेहको सागरमा समाहित। यस्तो समाहित जसलाई कसैले छुटाउन सक्दैन। त्यसैले मेहनतबाट छुट सागरका बच्चाहरू हौ, अनुभवहरूको तलाउमा नुहाउनु छैन, सागरमा समाहित हौ, तब भनिन्छ अनुभवी मूर्त। यसरी बाबा हामी बच्चाहरूलाई अनुभवी मूर्तको वरदान आज दिँदै बाबा भन्नुहुन्छ कि अनुभवलाई बढाउने आधार नै हो वास्तवमा मनन शक्ति। जति मनन गर्दै जान्छौँ, हरेक ज्ञानको पोइन्टहरूलाई जति मनन गर्छौँ हामी, त्यति नै अनुभवी हामी बन्न सक्छौँ। अनि बाबा भन्नुहुन्छ मनन गर्ने स्वतः नै मगन रहन सक्छ। मगन अवस्थामा जो स्थित रहन्छ उसले योग लगाउनु पर्दैन, स्वतः नै लागिरहेको हुन्छ भने यसमा कुनै पनि मेहनतको आवश्यकता पर्दैन। मगन अर्थात् नै बाबा भन्नुहुन्छ स्नेहमा समाहित हुनु। त्यसरी बाबाको स्नेहमा सदा समाहित जो रहन्छ ऊ सदा अनुभवमा डुबिरहेको हुन्छ र अनुभवी मूर्त बन्न सक्छ। न कि बाबा भन्नुहुन्छ अनुभवको तलाउमा नुहाउनु मात्रै छैन, तर सागरमा समाहित हुनु छ, जसबाट त्यस अनुभव त्यस स्थितिबाट कसैले पनि छुटाउन नसकोस्। स्लोगनमा बाबा भन्नुहुन्छ जसको हर सङ्कल्प हर सेकेन्ड समर्थ हुन्छ उही ज्ञान स्वरूप आत्मा हो। जसको हर सङ्कल्प हर सेकेन्ड समर्थ हुन्छ उही ज्ञान स्वरूप आत्मा हो। जो आत्माले आफ्नो हर सङ्कल्पलाई हर सेकेन्ड हर समयलाई सफल गरिरहेको हुन्छ, व्यर्थ जान दिँदैन, अर्थात् समर्थ बनाउँछ बाबा हुनुहुन्छ, उनी वास्तवमा ज्ञान स्वरूप आत्मा हो। ओम शान्ति।
साथ हैं, शिव पिया साथ हैं। वो नजर में है, वो जिगर में है, सांसों के लंबे सफर में है। वो नजर में है, वो जिगर में है, सांसों के लंबे सफर में है। वो मेरे दिन रात है, वो मेरे दिन रात है, शिव पिया साथ है, शिव पिया साथ है। ये गंगा जल तन में ले धोए, मन उजले तो प्रभु ज्ञान से होए। गंगा जल तन में ले धोए, मन उजले तो प्रभु ज्ञान से हो। राजयोगी बनाए वो बनाए ज्ञानी, राजयोगी बनाए वो बनाए ज्ञानी, ज्ञान मुरली बनाए महादानी। लेने आए भिखारी तेरे हाथ है, शिव पिया साथ है, मोरे शिव पिया साथ है। मैंने तो बरसों की है तपस्या, दूर करूंगी मैं जग की समस्या। मैंने तो बरसों की है तपस्या, दूर करूंगी मैं जग की समस्या। आत्मा समझो तो जग खेल है, प्रभु प्रिया से यही मेल है। काम क्रोध की होली जलाए, काम क्रोध की होली जलाए। नरसिंह उनका ये अवतार है, शिव पिया साथ है, मोरे शिव पिया साथ है, शिव